नमस्कार साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो नाम राज श्रेष्ठ र तपाईँहरू हेरिरहनु भएको छ ज्ञानको कुरो युट्युब च्यानल। आज म हजुरहरूलाई नेपालमा एकदमै लोकप्रिय हुँदै गइरहेको राइड सेयरिङ एप इनड्राइभरको बारेमा जानकारी दिन गइरहेको छु। राइड सेयरिङ एप विश्वका विभिन्न देशमा सफल भइसकेको राइड सेयरिङ एप हो र नेपालमा पनि एकदमै सफल भइरहेको छ। आज म हजुरहरूलाई राइड सेयरिङ एप इनड्राइभर कसरी दर्ता गर्ने, दर्ता गर्नुभन्दा पहिला के कुराहरू आवश्यक पर्दछ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। इनड्राइभर दर्ता गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा मोटरसाइकल आवश्यक पर्दछ, बिलबुक सहित। साथमा हजुरलाई चाहिँ सवारी चालक अनुमति पत्र लाइसेन्स चाहिँ भ्यालिडिटी भएको अथवा डेट नसकेको हुनुपर्दछ। साथसाथै हजुरसँग एउटा स्मार्टफोन पनि हुनुपर्दछ, किनभने राइड सेयरिङ एप चाहिँ एप डाउनलोड गरेर गर्नुपर्ने भएकोले हजुरसँग एउटा स्मार्टफोन पनि हुनु आवश्यक छ। अब हजुरहरूलाई राइड सेयरिङ एप इनड्राइभर कसरी दर्ता गर्ने भन्ने विषयमा चाहिँ म पुरा भिडियो मोबाइलमै लगेर देखाउनेछु। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोको लागि हजुरले सब्सक्राइब गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु। सर्वप्रथम हजुर आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला। मोबाइलको स्क्रिनमा गइसकेपछि हजुरले प्ले स्टोरमा गएर इनड्राइभर सर्च गरेर हजुरले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेपछि हजुरले चाहिँ ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यहाँ चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर चाहिँ हानिदिनु होला। मोबाइल नम्बर हानिसकेपछि हजुरले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि एउटा 4 अङ्कको कोड आउँछ, हजुरले त्यहाँ चाहिँ यहाँ राख्नुपर्ने हुन्छ अथवा यो चाहिँ अटोमेटिक पनि आउँछ। त्यसपछि यो ओपन हुन्छ। ओपन भइसकेपछि हजुरले चाहिँ आफ्नो पुरा नाम हाल्नुपर्ने हुन्छ, त्यतातिर म गइनँ। त्यसपछि हजुरहरूले चाहिँ अनलाइन रजिस्ट्रेसन गर्नको लागि चाहिँ हजुरहरूले यहाँ 3 डट अप्सन हुन्छ, त्यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। 3 डट क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ अनलाइन रजिस्ट्रेसन भनेर लेखिएको छ, अनलाइन रजिस्ट्रेसनमा गएर क्लिक गरिदिनु होला। यहाँ चाहिँ मेरो साथीले अलरेडी रजिस्ट्रेसन गर्न खोजेको रहेछ, तर उसले चाहिँ मिस्टेक गरेको छ। हजुरहरूले चाहिँ रजिस्ट्रेसन गर्दाखेरि सिटी कुरियरमा गर्नुपर्ने हुन्छ, ना कि इन्टर सिटीमा। हजुरहरूले चाहिँ पहिलो अप्सन सिटी अथवा कुरियरमा गएर क्लिक गरिदिनुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न अप्सनहरू देखाइरहेको छ। कार, मोटरसाइकल र कुरियर भनेर देखाएको छ। हजुरसँग कुन चाहिँ सवारी उपलब्ध छ हजुरले चाहिँ त्यही छान्नुपर्ने हुन्छ। सपोज हजुरको चाहिँ ट्याक्सी छ भने हजुरले चाहिँ कारमा सेलेक्ट गर्न सक्नुहुन्छ, र हजुरसँग मोटरसाइकल अथवा स्कुटर छ भने हजुरले मोटरसाइकलमा गर्न सक्नुहुन्छ, अथवा हजुर चाहिँ कुरियर गर्न चाहनुहुन्छ भने कुरियरमा क्लिक गरिदिनु होला। मैले चाहिँ मोटरसाइकल सेलेक्ट गरेँ। आफ्नो सवारी छनौट गरिसक्नु भएपछि हजुरले चाहिँ बेसिक इन्फर्मेसन भनेर लेखिएको सुरुमा त्यसमा गएर क्लिक गर्ने होला। त्यसमा गएर क्लिक गरिसकेपछि एड फोटो भनेर लेखिएको छ, हजुरले चाहिँ आफ्नो फोटो चाहिँ क्लियर फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड गरिसकेपछि हजुरले फर्स्ट नेम, लास्ट नेम हानेर डेट अफ बर्थ पनि हान्नुपर्ने हुन्छ। डेट अफ बर्थ हानिसकेपछि हजुरले इमेल आइडी छ, इमेल आइडी चाहिँ अप्सनल छ, हाने पनि हुन्छ, नहाने पनि हुन्छ। त्यसपछि हजुरले नेक्स्टमा गएर क्लिक गरिदिनु होला। नेक्स्टमा गएर क्लिक गरिसकेपछि आइडी कन्फर्मेसन भनेर लेखिएको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ हातमा लिएर फोटो खिच्नुपर्ने हुन्छ। यहाँ त्यहाँ चाहिँ हजुरले आफ्नो फोटो चाहिँ यहाँ मैले यसरी समातेर हालेको जसरी टोपी र चस्मा नलाइकन चाहिँ हजुरले आफ्नो फोटो चाहिँ सेल्फी खिचेर अलि लाइट भएको ठाउँमा गएर चाहिँ हाल्नुपर्ने हुन्छ। यसरी हालिसकेपछि अब तेस्रो नम्बरमा छ ड्राइभिङ लाइसेन्स भनेर लेखेको छ। हजुरले चाहिँ आफूसँग भएको ड्राइभिङ लाइसेन्सको नम्बर, ड्राइभिङ लाइसेन्सको अगाडि साइडको फोटो र पछाडि साइडको फोटो चाहिँ खिचेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरले डनमा क्लिक गरिदिनु होला। डनमा क्लिक गरिसकेपछि एजेन्ट रिफरल कोड भनेको छ, यो चाहिँ हजुरहरूले हाल्नु पर्दैन, यो चाहिँ अप्सनल हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। त्यसपछि हजुरहरूको भेहिकल इन्फो भनेको छ लास्टमा, हजुरले त्यसमा गएर क्लिक गरिदिनु होला। भेहिकल इन्फोमा गएर हजुरले हेर्नुभयो भने यहाँ चाहिँ सुरुमा हजुरले टच गर्नुभयो भने यहाँ चाहिँ विभिन्न ब्रान्डहरूको लेखिएको छ, यो चाहिँ ट्याक्सी अथवा कारको ब्रान्ड भएको कारणले हजुरले चाहिँ यहाँ चुज गर्नु पर्दैन। हजुरहरूसँग ट्याक्सी अथवा कार छ भने चाहिँ यहाँ गएर हजुरले आफ्नो ब्रान्ड चुज गर्नुहोला, अन्यथा
हजुरसँग मोटरसाइकल अथवा स्कुटर छ भने हजुरले पहिलो अप्सनमा गएर मोटरसाइकल अथवा स्कुटर चुज गर्नुपर्ने हुन्छ। मोटर बाइकमा क्लिक गरिसकेपछि हजुरले हजुरको कुन ब्रान्डको मोटरसाइकल हो अथवा स्कुटर हो हजुरले चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तो कि मेरो छ होन्डाको, मेरो चाहिँ ब्ल्याक कलरको छ, हजुरले आफ्नो कलर चुज गर्नुहोला। त्यसपछि फोटो अफ भेहिकल भनेको छ, हजुरले आफ्नो सवारीको फोटो चाहिँ यस्तो तरिकाले नम्बर प्लेटसहित आउने गरेर खिचेर हाल्नुपर्ने हुन्छ। सवारीको फोटो हालिसकेपछि हजुरले डनमा गएर क्लिक गरिदिनुहोला। त्यसपछि नम्बर प्लेट भनेर लेखिएको छ, जस्तो कि हजुरको नम्बर प्लेट कुन छ त्यही हाल्नुपर्ने हुन्छ। जस्तो कि मेरो चाहिँ 1240P64 रहेको छ। त्यसपछि हजुरले डनमा गएर क्लिक गरिदिनुहोला। त्यसपछि अर्को नम्बरमा रहेको छ ब्लू बुक। ब्लू बुकको चाहिँ सेकेन्ड एन्ड थर्ड पेज भनेको फोटो भनेको छ, हजुरले सेकेन्ड एन्ड थर्ड पेजको फोटो हालिदिनु होला। मैले चाहिँ सुरक्षाको कारणले यो चाहिँ सेकेन्ड एन्ड थर्ड पेजको फोटो चाहिँ हजुरहरूलाई म देखाउन सक्दिनँ। त्यस्तै गरेर 9 पेजको फोटो पनि हजुरहरूले हाल्नुपर्ने हुन्छ। हजुरहरूलाई सेकेन्ड एन्ड थर्ड पेजको फोटो हाल्दाखेरि चाहिँ के विचार गर्नुपर्छ भने, सेकेन्डमा चाहिँ हजुरको जुन सवारीको बारेमा लेखिएको हुन्छ भने थर्डमा चाहिँ सवारी धनीको बारेमा फोटोसहित लेखेको हुन्छ। अब हजुरसँग चाहिँ थर्ड पेजमा सवारी धनीको फोटो छैन भने फोर्थ अथवा फिफ्थमा छ भने हजुरले चाहिँ सेकेन्ड अथवा थर्ड फोर्थ फिफ्थ अथवा कुनमा छ त्यसलाई चाहिँ जोडेर एउटैमा हालेर फोटो हाल्नुपर्ने हुन्छ। त्यस्तै गरेर 9 पेजको मात्रै फोटो खिचेर हाल्नुपर्ने हुन्छ। अब जाउँ यहाँ तल लेखे तल जाउँ, ट्रान्सपोर्ट इयर भनेर लेखिएको छ। धेरै साथीहरू चाहिँ यसमा झुक्किने गर्नुहुन्छ। ट्रान्सपोर्ट इयर भनेको चाहिँ साथीहरू सवारी बनेको मिति भनेर लेखिएको हुन्छ। हजुरले 9 नम्बरमा गएर हेर्नुभयो भने सवारी बनेको मिति भनेर लेखिएको हुन्छ, त्यसलाई चाहिँ ट्रान्सपोर्ट इयर भनिन्छ। त्यसपछि हजुरले डनमा गएर क्लिक गरिदिनु होला। यी सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि हजुरले डनमा गएर क्लिक गरिदिनु होला। त्यसपछि हजुरको एप्लिकेसन चाहिँ सेन्ड हुन्छ। एप्लिकेसन सेन्ड भएको केही घन्टामा अथवा केही दिनमा चाहिँ हजुरको आइडी चाहिँ भेरिफिकेसन हुन्छ, जस्तो कि हजुरलाई म यहाँ देखाउन गइरहेको छु। अब साथीहरू, हजुरहरूले फेरि पनि आफ्नो आइडीमा गएर 3 डटमा क्लिक गरेर अनलाइन रजिस्ट्रेसनमा जानुभयो भने हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टाटस भेरिफाइड भनेर देखाएको छ, सिटी कुरियर भेरिफाइड भनेर देखाएको छ। अब हजुरहरूले सिटीमा गएर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न रिक्वेस्टहरू आइरहेको छ, हजुरले चाहिँ यो रिक्वेस्टहरूलाई चाहिँ लिएर यहाँ चाहिँ बार्गेनिङ पनि गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यहाँ आफ्नो रेट चाहिँ जति राखेको छ त्योभन्दा बढाएर पनि रेट राखेर चाहिँ हजुरले मनकी आम्दानी लिन सक्नुहुन्छ। हजुरको आइडी चाहिँ सपोज कुनै कारणवश भेरिफाई भएन भने हजुरले चाहिँ फेसबुक पेज इनड्राइभर भनेर लेखेको छ, यहाँ मैले देखाइरहेको छु, त्यसमा मेसेज पनि गर्न सक्नुहुन्छ। साथसाथै हजुरले support@inDriver.com पनि मेल गर्न सक्नुहुन्छ। हजुरहरूलाई इनड्राइभर सम्बन्धी भिडियो कस्तो लाग्यो? हजुरहरूको केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेख्नुहोला। र हजुरलाई चाहिँ यो भिडियो मन पऱ्यो भने लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। हजुरहरूले यो भिडियो सेयर गर्नुभएको खण्डमा चाहिँ अरू साथीभाइहरू समक्ष पनि पुग्छ र हजुरहरूले चाहिँ त्यसबाट चाहिँ आम्दानी लिन सक्नुहुन्छ र अरू साथीहरूको लागि पनि यो भिडियो सहयोगी हुनसक्छ। हवस् त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।